नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। संसद पुनर्स्थापना हुनै नसक्ने प्रधानमन्त्री ओलीको भनाई। सर्वोच्चलाई धम्क्याउने काम बन्द गर्न सुझाव। तोकिएकै समयमा चुनाव हुने दाबी। संसद विघटनको विरोधमा देशभर कांग्रेसको प्रदर्शन। प्रधानमन्त्रीले असंवैधानिक कदम चालेको आरोप। सर्वोच्चको फैसला मान्ने सभापति देउवाको भनाई। भारतीय पक्षबाट महाकाली नदी मिच्दै धमाधम तटबन्ध निर्माण। कूटनीतिक पहलका लागि गृह र परराष्ट्र मन्त्रालयलाई दार्चुला प्रशासनको पत्र। पारिश्रमिक नपाउँदा राहुघाट जलविद्युत आयोजना म्याग्दीमा कार्यरत 500 मजदुरको बिचल्ली। श्रम शोषण हुँदा पनि न्याय नपाएको गुनासो। र 1 नम्बर प्रदेश स्तरीय ब्याडमिन्टनको मेन्स डबल उपाधि सोलुका प्रवीण र पेम्बाको जोडीलाई हेन्ट्रस डबलमा खोटाङका दीपक र सुनिल। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री समेत रहेका नेकपाको एक समूहका अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि हालतमा संसद पुनर्स्थापना नहुने दोहोर्याएका छन्। आफ्नो भातृ संगठन युवा संघ नेपालको भेलालाई सम्बोधन गर्दै ओलीले पूर्व प्रधान न्यायाधीशहरूले सर्वोच्चलाई धम्क्याएको भन्दै त्यसो नगर्न सचेत गराएका छन्। सूर्य चुनाव चिन्ह आफ्नो पक्षमा आउने भन्दै ओलीले सूर्य चिन्ह प्रचण्डले दाबी गर्नु हास्यास्पद भएको टिप्पणी गए। अमृत राज काफ्लेको रिपोर्ट। युवा संघ नेपालको बागमती प्रदेश स्तरीय भेलामा नेकपाको एउटा समूहको अध्यक्ष केपी शर्मा ओलीले तोकिएको मितिमा चुनाव हुने दावी गरे। उनले संविधान अनुसार संसद विघटन भएको भन्दै अब पुनर्स्थापना नहुने दोहोर्याए। नेकपाको प्रचण्ड नेपाल समूहले सूर्य चिन्हमा दावी गरेको भन्दै उनले प्रचण्डले सूर्य चिन्ह दावी गर्न लाज मान्नुपर्ने बताएका छन्। चिन्ह हाम्रो हो भनेर चिन्ह पाऊ भनेर भन्न जान निर्वाचन आयोगमा जान प्रचण्डलाई लाज दिनु पर्दैन। 74 साल आश्विन 14 गते टीकाको दिन प्रचण्डले मैले अब दुवै पार्टी सूर्य चिन्हमा गर्ने भनेर सम्झौता गरेका थियौँ। 16 गते बेलुका उहाँले त्यो सम्झौता तोड्नुभयो। नगर्ने भनेर गर्न सक्दैन भनेर सम्झौता अझै जीवित छ। अहिले सूर्य चिन्ह मेरै हो भनेर जान लाज हुँदैन। प्रचण्ड सूर्य चिन्हमा लडेका छन् कहिले चुनाव? उनी सूर्य चिन्हबाट लडेका पनि छैन। सूर्य चिन्हबाट नलडेर अर्को चिन्हबाट आएको मान्छेले सूर्य चिन्ह चाहिँ मेरै हो कि ओली बोल्छ। अनि यो एउटा कमेडियन के भन्ने सो देखाउँछ नि टेलिभिजन, त्यो कमेडियनको जातिमा पठाइदिनु पर्ने हुँदैन। त्यो कमेडियन सो उहाँहरूले योभन्दा मजाक के हुन्छ? सहमति गरेर सूर्य चिन्ह ल्याऊ भन्दाखेरि लिन्न भनेर सहमति उल्लङ्घन गरेर हँसिया हथौडा अन्डाभित्रको हँसिया हथौडा के लिएर चुनाव लडेको। अहिले सूर्य चिन्ह मेरै हो भनेर मैले दोस्रो अध्यक्ष दिएको थिएँ। अब अध्यक्ष नै मै हुँ भनेर कुन महाधिवेशनबाट माधव नेपाल अध्यक्ष छानिए? कार्तिक ब्याङ्केटमा भोज खान जानुभएछ। त्यहाँ भोज खाँदै गर्दाखेरि तपाईँ नै अध्यक्ष हो कामरेड भनेर कसले भन्यो? उसले त मै अध्यक्ष भन्यो। अध्यक्ष ओलीले संसद पुनर्स्थापनाका विषयमा पूर्व प्रधान न्यायाधीशहरूले सर्वोच्च अदालतलाई धम्क्याउन खोजेको आरोप समेत लगाएका छन्। उनले अदालतमा विचाराधीन रहेको विषयमा सोही अदालतमा पहिले काम गरेका व्यक्तिले अहिले पनि काम गरिरहे जसरी अदालतलाई धम्क्याएको आरोप लगाएका हुन्। सर्वोच्च अदालतका सर्वोच्च ठाउँमा पुगिसकेका बसिसकेका मान्छेहरूले सर्वोच्च अदालतलाई गलत ढङ्गले प्रभावित गर्ने, गुमराहमा पार्ने, अल्मल्याउने अथवा धम्काउने खालका कुनै पनि क्रियाकलाप उहाँहरूलाई गर्न सक्दैन। उहाँहरूले छोड्दैन। स्वतन्त्र न्यायालयलाई लोकतन्त्रमा कदर गर्न सिक्नुपर्छ। स्वतन्त्र न्यायालयलाई कदर गर्न नजान्ने अनि लोकतन्त्र न्यायालय न्याय संविधानका कुरा गर्ने
सडकबाट तपाईँ फैसला दिनुहुन्छ कि संवैधानिक परिषद, संवैधानिक इजलासमा, संविधानमा संवैधानिक इजलास छ। अहिले अति जान्ने सुन्ने अजासु हुन्छ, अति जान्ने सुन्ने अरू केही निस्किएर संवैधानिक इजलास चाहिँ हुँदैन। कुन संविधानले भन्नु तपाईँलाई संवैधानिक इजलास चाहिँ हुँदैन भनेर? जनमत लिनका लागि जनतामा जान्छु भन्दा आफूलाई तानाशाह देख्नेहरू लोकतन्त्रको विरोधी भएको अध्यक्ष ओलीको टिप्पणी छ। अध्यक्ष ओलीले जीवनमा कहिल्यै सूर्य चिन्हमा चुनाव नलडेका पुष्पकमल दाहाल प्रचण्डले सूर्य चिन्ह दाबी गर्नु नै हास्यास्पद भएको आरोप लगाए। महान जनयुद्ध फर्सी कुहे जसरी कुहिएको बताएका ओलीले प्रचण्ड माधव समूहले आफू राजनीति र नेतृत्वबाट बिदा हुने भविष्यवाणी गरेको भन्दै उनीहरूको भविष्य हेर्ने क्षमतामा कटाक्ष गरेका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पार्टी एकताका लागि राष्ट्रिय अभियान थाल्नु भएको छ। नेता गौतमले आम कार्यकर्तालाई पार्टीलाई फेरि एकीकरणका लागि शीर्ष नेतालाई दबाब दिन अपिल गर्नु भएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकता राष्ट्रिय अभियानको नाममा आज एक अपिल जारी गर्दै गौतमले शीर्ष नेताले कम्युनिस्ट आन्दोलन र कार्यकर्ताको भावना विपरीत पार्टी विभाजन गर्न लागेको प्रति चिन्ता व्यक्त गर्नु भएको छ। नेपाली जनताको धेरै आशा र भरोसाको केन्द्र भन्दा पनि पार्टीका शीर्ष भनिएका नेताहरू असक्षम भन्दा नेकपा विभाजन उन्मुख भएको गौतमको भनाइ छ। आफ्नै पार्टीका प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने पुष्पकमल दाहाल प्रचण्ड र अविश्वास प्रस्तावको सामना नगरी संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओली दुवैको कदम गलत भएको निष्कर्ष निकाल्दै गौतमले पुनः एकीकरणमा जोड दिनु भएको हो। पार्टी विभाजन हुन नदिन अन्तिमसम्म प्रयास गर्नुभएका नेता गौतमले पुनः एकीकरणका लागि अभियान नै चलाउनु भएको हो। पार्टी एकीकरणको संयोजक बन्नुभएका गौतमसँग अरू को सदस्य छन् भन्ने बारे भने केही खुलाइएको छैन। उपप्रधानमन्त्री ईश्वर पोखरेलले सरकारले तोकेको समयमा नै निर्वाचन हुने भन्दै तयारी थाल्न कार्यकर्तालाई आह्वान गर्नुभएको छ। मकवानपुरमा आयोजित जिल्ला स्तरीय कार्यकर्ता भेलामा उहाँले धेरैले निर्वाचन नहुनेमा आशंका व्यक्त गरेको भन्दै वैशाखमै निर्वाचन हुनेमा ढुक्क भई तयारीमा जुट्न नेता कार्यकर्तालाई आह्वान गर्नुभएको हो। 64% समर्थनमा बनेको प्रधानमन्त्रीलाई निर्णय गर्न नसक्ने अवस्थामा पुर्याएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले ताजा जनादेशमा जाने फैसला गर्नुभएको उहाँको भनाइ थियो। प्रतिशतको समर्थनमा बनेको सरकार, प्रधानमन्त्री कानुनी रूपमा त्यही स्थिति छ, तर सरकार चल्न पाउँदैन, चल्न सक्दैन, कुनै निर्णय गर्न नसक्ने स्थितिमा पुर्याइएपछि अन्तिम सहारा जनता जनार्दनकोमा जानुपर्छ कि पर्दैन हो। यही उद्देश्य राखेर केपी ओलीले ताजा जनादेशको लागि जाने फैसला गर्नुभएको हो। यो संविधान विरोधी अधिनायकवादी तपाईँ 5 वर्षमा चुनाव हुन्थ्यो, अब 3 वर्ष 3.5 वर्षको हुँदा नहुँदा चुनाव हुन्छ, यो अन्त जाने कुरा गरेको छैन। हामीले केपी ओलीको नेतृत्वको पङ्क्तिले गलत गरेको छ भने जनताले दण्डित गर्छन्, ठिक गरेको हुन् भने जनताले पुरस्कृत गर्छन्। यसको लागि लोकतन्त्रमा विश्वास गर्छौँ भन्नेहरू किन तयार नभएका? हामी भन्छौँ जनताको ताजा जनादेश लिने कुरामा हामी सबै तत्पर हुनुपर्छ। हामी केपी ओलीले भन्नुभयो म जनताको बीचमा परीक्षा दिनको लागि जान तयार छु, म त्यसको लागि तत्पर छु भन्नुभयो भने यो कसरी नाजायज हुन्छ? पोखरेलले प्रधानमन्त्री ओलीले परीक्षाका लागि जनता माझ जान लाग्नु भएको बताउँदै जनताले निर्वाचनबाट दण्डित वा पुरस्कृत गर्ने बताउनु भयो। भेलामा प्रदेशसभा सदस्य समेत रहनुभएका जिल्ला अध्यक्ष मनु सिग्देल र सचिव प्रेमबहादुर पुलामीलाई पार्टीबाट निष्कासन गरेको घोषणा गर्दै एकलाल श्रेष्ठलाई नयाँ अध्यक्ष घोषणा गरिएको थियो। खानेपानी तथा सरसफाई मन्त्री मणिचन्द्र थापाले पार्टीभित्रबाट प्रधानमन्त्रीमाथि कु गर्न खोजेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नु परेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री थापाले नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रबाट
प्रधानमन्त्रीलाई हटाएर कु गर्न खोजिएपछि प्रधानमन्त्री ओलीले ताजा जनादेश लिनका लागि प्रतिनिधि सभा विघटन गर्नु परेको बताउनु भएको हो। देशलाई कुको बाटोमा जानबाट जोगाउन प्रधानमन्त्री ओलीले चुनावको बाटो रोज्नु भएकोले अब चुनावको विकल्प नभएको बताउनुभयो। प्रधानमन्त्रीलाई बहुमत प्राप्त प्रधानमन्त्रीलाई पार्टीभित्रैबाट कु गर्न कोसिस गरिसकेपछि हामी कुलाई रोजेका होइनौँ कि हामीले आम जनतामा बीचमा गएर फेरि नयाँ जनमतलाई आधार बनाएर देशलाई स्थायित्वतिर लानको निम्ति हामीले संसद विघटन र नयाँ निर्वाचनको घोषणा गरेका हौँ। मन्त्री थापाले आफू मन्त्री पद पाउनकै लागि प्रचण्डलाई धोका नदिएको समेत बताउनु भएको छ। उहाँले प्रधानमन्त्री ओलीलाई प्रचण्डले धोका दिएको समेत बताउनुभयो। आफूलाई मन्त्री बन्ने कुरा ठुलो नभएको तर देशलाई अस्थिरताबाट जोगाउन मन्त्री बनेको उहाँको भनाइ छ। प्रतिनिधि सभा विघटन सम्बन्धी कदम कानुनी भन्दा पनि राजनीतिक निर्णय भएको उहाँको भनाइ छ। राजनीतिक निर्णय गर्ने अधिकार लोकतन्त्रमा प्रधानमन्त्रीलाई हुने दावी समेत उहाँले गर्नुभयो। नेकपा माधव प्रचण्ड पक्षका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओली महाठग भएको आरोप लगाउनु भएको छ। भक्तपुरमा आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै खनालले ओलीले सुरक्षाको कारण देखाउँदै उपत्यकाभित्र भएका पार्टीको बैठकमा सहभागिता नजनाउने तर धनगढी पुगेर सम्बोधन गर्न सक्ने बताउनुभयो। नेकपा 2 खेमामा विभाजन भएसँगै ओली समूहले आफ्नो समूहमा केन्द्रीय कमिटीमा 40% पुर्याउन नसकेको खनालले बताउनुभयो। ओलीले अहिले गरिरहेको गतिविधिहरूले नै एक दिन ओलीलाई जिउँदो सङ्कटमा पुर्याउने नेता खनालको भनाइरहेको छ। संसद विघटन विरुद्ध नेपाली कांग्रेसले देशव्यापी प्रदर्शन गरेको छ। 330 प्रदेशसभामा विरोध कार्यक्रम गर्ने कांग्रेसको निर्णय अनुसार आज देशभर कांग्रेसले विरोध प्रदर्शन गरेको हो। विरोध कार्यक्रममा कांग्रेस सभापति शेरबहादुर देउवाले अदालतले गर्ने निर्णय सबैले मान्नुपर्ने बताएका छन्। अमृतराज काफ्लेको रिपोर्ट। सरकारले गैर संवैधानिक रूपमा संसद विघटन गरेको भन्दै प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले शनिबार देशव्यापी विरोध प्रदर्शन गरेको हो। काठमाडौँमा भएको प्रदर्शनमा कांग्रेस सभापति शेरबहादुर देउवाले संसद विघटनको विषयमा सर्वोच्च अदालतले गर्ने निर्णय मान्नुपर्ने बताएका छन्। सभापति देउवाले संसद विघटनको विषय सर्वोच्च अदालतमा विचाराधीन मुद्दा भएकाले अदालतले जुन निर्णय गरे पनि मान्नुपर्ने बताएका हुन्। अदालतमा विचाराधीन मुद्दामा जुलुस निकालेर दबाव सिर्जना गर्न नहुने देउवाको भनाइ छ। निर्वाचन भयो भने कांग्रेस निर्वाचनमा जान समेत तयार हुने बताएका देउवाले अदालतले निर्वाचनमा जाने निर्णय गरेर प्रधानमन्त्री ओलीले निर्वाचन गराएनन् भने नेपाली जनताले ओलीलाई सडकबाटै हटाउन बाध्य हुने चेतावनी समेत दिएका छन्। अदालतले चुनावमा जाने निर्णय गर्यो र ओलीले चुनाव गराएन भने हामी सम्पूर्ण नेपालीहरू एक भएर ओलीलाई सडकबाटै हटाउन बाध्य हुनेछौँ। तर कांग्रेस नेता प्रकाशमान सिंहले भने प्रधानमन्त्रीले हुँदै नभएको अधिकार प्रयोग गरेर संसद विघटन गरेको भन्दै असंवैधानिक कदम सच्याउनुको विकल्प नभएको बताएका छन्। विश्वासको मत लिन नसकेर संसद विघटन गर्ने प्रधानमन्त्री ओलीले जनताको मत लिन निर्वाचन गर्लान् भनेर पत्याउन नसकिने उनको भनाइ छ। प्रधानमन्त्रीले यो चाहिँ मैले अघि पनि भने संविधानको बाटोबाट हिँडेको भए यो अहिलेको चाहिँ दुरवस्थामा यो राजनीतिक अस्थिरताको भूमरीमा देशको राजनीति चाहिँ नफस्ने थियो भन्ने कुरा म यहाँ तपाईहरुलाई चाहिँ भन्न चाहन्छु। संवैधानिक कदम उठाएको प्रधानमन्त्रीले अब चाहिँ मैले घोषणा गरेको चुनाव चाहिँ हुन्छ भनेर उहाँ जुन हिँडिराख्नु भएको छ के जनता त्यति मूर्ख छ?
सरकारले असंवैधानिक रूपमा संसद विघटन गरेको भन्दै नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीले सडक सङ्घर्ष गर्ने निर्णय यसअघि गरेको थियो। पहिलो चरणमा 165वटा निर्वाचन क्षेत्रमा आन्दोलन गरेको काङ्ग्रेसले शनिबार भने प्रदेश निर्वाचन क्षेत्रहरूमा विरोध कार्यक्रम गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटनको विरोधमा सप्तरीको 8वटै प्रदेश सभा निर्वाचन क्षेत्रमा आज विरोध प्रदर्शन र सभा गरेको छ। कांग्रेस र उसको भातृ संस्थाका नेता तथा कार्यकर्ताले बिहानैदेखि आफ्नो निर्वाचन क्षेत्रमा प्रदर्शनका साथै विरोध सभाको आयोजना गर्दै प्रतिनिधि सभा विघटनलाई असंवैधानिक कदमको संज्ञा दिएका छन्। प्रदर्शनपछि आयोजित सभालाई सम्बोधन गर्दै कांग्रेसका नेताहरूले उक्त कदम नसच्याएसम्म आन्दोलन जारी रहने र आन्दोलनबाटै प्रतिनिधि सभा पुनर्स्थापना गराइ छाड्ने उद्घोष समेत गरे। गाउँ गाउँबाट ट्र्याक्टर, बैलगाडा, मोटरसाइकल, अटो रिक्सा, टेम्पू लगायतका सवारी साधन चढेर विरोध सभामा सहभागी हुन आएकाहरूले प्रधानमन्त्री ओली विरुद्ध चर्को नाराबाजी गर्दै कार्यक्रम स्थल पुग्ने गरेको दृश्य सबै निर्वाचन क्षेत्रको सभामा देखिएको थियो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि भारतीय पक्षबाट महाकाली नदी मिच्दै धमाधम तटबन्ध निर्माण, कूटनीतिक पहलका लागि गृह र परराष्ट्र मन्त्रालयलाई दार्चुला प्रशासनको पत्र। पारिश्रमिक नपाउँदा राहुघाट जलविद्युत आयोजना म्याग्दीमा कार्यरत 500 मजदुरको बिचल्ले, श्रम शोषण हुँदा पनि न्याय नपाएको गुनासो। र अमेरिकी राष्ट्रपति ट्रम्प नवनिर्वाचित राष्ट्रपति बाइडेनको शपथ ग्रहण समारोहमा सहभागी नहुने, ट्रम्प विरुद्ध पुनः महाभियोग प्रस्ताव ल्याउने तयारी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। महाकाली नदी किनारामा भारतले मनलाग्दै तटबन्ध निर्माण गरिरहेको छ। महाकालीको बाढीले 2070 सालमा दार्चुला सदरमुकामका 156 घर बगाएको थियो। बाढीबाट हुने सम्भावित जोखिमबाट जोगिन भन्दै तेस्ताका तटबन्ध बनाउन खोजेको नेपाललाई अवरोध गरेको भारतले अहिले भने एकपक्षीय रूपमा तटबन्ध बनाउन थालेको छ। दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। 7 वर्ष अघि महाकाली नदीले दार्चुला सदरमुकामका 156 घर बगाएर स्थानीयको बिचल्ली बनायो। त्यसको केही समयपछि नेपालले जनतालाई बाढीबाट जोगाउन भन्दै महाकाली नदीमा तटबन्ध बनाउन योजना अघि सार्यो। तर नेपाली पक्षले तटबन्ध बनाउन थाल्दा नथाल्दै भारतीय पक्षले सीमावर्ती क्षेत्रमा बनाइने संरचनामा दुई देशको सहमतिको अत्तो थाप्दै काममा अवरोध पुर्यायो। नेपालले खोलाको किनारभन्दा सरदर 100 मिटर भित्रै तटबन्ध बनाइरहेको नेपाली पक्षले त्यसपछि काम अघि बढाउन पाएन। तर भारतीय पक्षले भने अहिले महाकाली नदी नै मेच्दै धम्माधम तटबन्ध बनाइरहेको पाइएको छ। ठिक्क महाकाली नदीले बाढीपछि चाहिँ आफ्नो रूप परिवर्तन गरेर अहिले पुरानो जिल्ला वन कार्यालय, भू संरक्षण कार्यालय अनि ठुलो एउटा शिवालय मन्दिर थियो, त्यो मन्दिरको बिचोबिचले महाकाली नदी गइरहेको अवस्था र हाम्रो वारिपट्टिको धेरै भूभाग चाहिँ नदीले चाहिँ कटान गरेर नदी हाम्रो नेपालपट्टि आएर त्यो भूमि चाहिँ भारतपट्टि गएको पनि हामी अहिले देख्न पनि सकेको छ। पृष्ठभूमि हेर्दा पनि थाहा हुन्छ। समग्रमा व्यक्तिको क्षति कति भएको थियो र हामीले राज्यको क्षति कति भएको छ भनेपछि सरकारी संरचना कति क्षति भएको छ भनेर हामीले राज्यलाई स्पष्ट रूपमा लेखेरै पनि हामीले ज्ञापनको रूपमा पनि हामीले दिइसकेको अवस्था पनि हो। महाकाली नदी नै मिचेर तटबन्ध निर्माण भएपछि दार्चुला जिल्ला प्रशासनले भारतको दार्चुला पिथौरागढका उप जिल्ला अधिकारीलाई काम रोक्न भन्दै पुस 2 गते पत्राचार गरेको छ। तर नेपाली पक्षको पत्रलाई व्यवस्था गर्दै भारतीय पक्षले बाँध निर्माणमा मनलाग्दी गर्न छाडेको छैन। भारतीय पक्षको अटेरीपछि दार्चुला प्रशासनले गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई पत्राचार गरेको छ। पुस 2 गते नै केन्द्रमा पत्राचार गरे पनि त्यसबारे के भयो भन्ने जानकारी स्थानीय प्रशासनलाई पुगेको छैन। भारतले संरचना निर्माण नरोके पनि नापी विभागबाट छानबिनको प्रक्रिया अघि बढेको स्थानीय प्रशासनले जनाएको छ। भारत स्थित जल निगमले चाहिँ त्यो काम गर्न थालेको, सेफवाल बनाउन थालेको
यो तटबन्ध सम्बन्धी थायी संरचना बनाउन थालेको भन्ने कुरा सूचना प्राप्त भयो र त्यही ब्यौराको जानकारी मैले 2 गते अघि भनिसकेँ गृह मन्त्रालय मार्फत नेपाल सरकारलाई जानकारी गराएर पुनः 5 गते उहाँहरूको काममा रुकावट नआएको झन् रफ्तार बढेको उहाँले मैले त्यो जानकारी गराएको छु। अहिले नेपाल सरकार जानकार छ र त्यस सम्बन्धमा परराष्ट्र मन्त्रालय मार्फत भारत स्थित नेपाली दूतावासलाई पनि त्यो कुराको जानकारी भइसक्यो। त्यस सन्दर्भमा आवश्यक समन्वय गर्नलाई भनिएको छ भन्ने बुझेको छु र तत्काल नेपाल सरकारले एउटा अनुगमन समिति गठन गरेको छ नापी विभागका प्रमुख नापी अधिकृतको संयोजकत्वमा, जुनमा हाम्रो गृह मन्त्रालयको तर्फबाट हाम्रो यहाँको दार्चुलाको सहायक प्रमुख जिल्लाधिकारीजी पनि सदस्य हुन्छ लगायतको टोली अब छिटै अनुगमन गर्नेछ र त्यसको उचित निकास हुनेछ भन्ने मैले विश्वास लिएको छु। भारतीय पक्षले 2074 सालमा नेपालसँग समन्वय नगरिकनै विभिन्न ठाउँमा काठका पुल बनाएको पाइएको छ। सीमा समस्या कूटनीतिक तवरबाट समाधान गर्ने प्रतिबद्धता विपरीत भारतीय पक्षबाट फेरि सुरु भएको विस्तारवादी नीतिले सीमावर्ती क्षेत्रका बासिन्दामा त्रास छाएको छ। सगरमाथा टेलिभिजनका लागि दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। भारतीय ठेकेदार जयप्रकाश एसोसिएट्स जेपीले समयमै ज्याला नदिँदा म्याग्दीमा निर्माणाधीन राहुघाट जलविद्युत आयोजनामा काम गर्ने 500 जना मजदुरको बिचल्ली भएको छ। विभिन्न बहाना देखाएर जलविद्युत आयोजना निर्माणमा ढिला सुस्ती गरेको जेपीले महिनौसम्म कामदार र कर्मचारीलाई ज्याला नदिएर शोषण गरेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। राहुघाट जलविद्युत आयोजनाको सिभिल ठेकेदार जयप्रकाश एसोसिएट्स जेपीले म्याग्दीको रघुगङ्गा गाउँपालिकामा निर्माणाधीन 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनामा काम गर्ने मजदुर तथा कर्मचारीहरूलाई समयमै ज्याला भुक्तानी गरेको छैन। मासिक रूपमा प्रत्येक अङ्ग्रेजी महिनाको पहिलो हप्ताभित्र तलब भुक्तानी गर्नुपर्नेमा 5 महिनासम्म पनि तलब र ज्याला नपाएपछि राहुघाटमा कार्यरत 500 मजदुर तथा कर्मचारी समस्यामा परेका छन्। रोकिएको तलब पाउनुपर्ने, सरकारले तोकेको न्यूनतम ज्याला पारदर्शी हिसाबले वितरण गर्नुपर्ने, नियुक्ति र परिचय पत्र दिनुपर्ने, सुरक्षाका सामग्रीको व्यवस्था हुनुपर्ने लगायतका माग राखेर मजदुर आन्दोलनमा उत्रिएपछि बुधबार र बिहिबार राहुघाटको निर्माण कार्य रोकिएको थियो। जेपीमा काम गरेको 2 महिना हुँदैछ, अहिलेसम्म पेमेन्ट दिएको छैन। कतिजना हुनुहुन्छ तपाईँहरू? हामी चाहिँ उताको 5-6 जना छौँ। यहाँ तलब नपाउने मजदुरहरू कति हुनुहुन्छ त? हामीले नपाएको सबैले पाएको छैन तलब। 400-500 जनाले पाएन। होइन 5-6 जना त हामी छँदैछौँ, अरूहरूले पनि कम्पनीको कुनै नेपाली मजदुरहरूले काम गर्नु भएन। मजाले। खास कारण चाहिँ के हो? हाम्रो तलब रोकियो। कति महिना भयो तपाईँले त नपाउनु भएको? हाम्रो 2.5 महिना लाग्यो सर। जेपीले नदिएको? हजुर। राहुघाटको प्रवर्धक रघुगङ्गा हाइड्रो पावर लिमिटेडका प्रतिनिधि र जिल्ला प्रशासन कार्यालयको पहलमा ठेकेदारले ज्याला दिने तथा मजदुर काममा फर्कने सहमति भएपछि शुक्रबार आयोजनाको काम सुचारू भएको छ। ठेकेदारले नेपाल विद्युत प्राधिकरणले भुक्तानी नगरेका कारण कर्मचारी र मजदुरलाई ज्याला दिन नसकेको दावी गरेपछि रघुगङ्गा हाइड्रोका अधिकारीहरूले भुक्तानी नरोकिएको प्रतिक्रिया दिएका छन्। 2074 मङ्सिर 5 गते 6 अर्ब 50 करोडमा ठेक्का सम्झौता गरेको जेपीले हालसम्म करिब 20% मात्र भौतिक प्रगति गरेको छ। सिभिल निर्माण अन्तर्गत मात्रै प्रोग्रेस भन्ने भने चाहिँ हाम्रो भौतिक प्रगति 20% भएको छ। त्यस्तै ओभरअल प्रोजेक्टको प्रोग्रेसको 0% गर्ने। यस आयोजनाको ठेक्का अवधि 40 महिना हो। 30 महिना गुजारिसकेको ठेकेदारले अबको 15 महिनामा काम सक्नुपर्नेछ। तर काममा भएको ढिला सुस्तीले काम समयमै पूरा हुनेमा व्याप्त आशंका छ। पर्याप्त मजदुर र उपकरण परिचालन गर्न नसकेको ठेकेदारले विभिन्न बहाना बनाएर आयोजनामा ढिला सुस्ती गर्दा म्याग्दी जिल्लाको महत्त्वपूर्ण विकास आयोजना राहुघाट निर्माण प्रभावित भएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। पूर्वी नवलपरासीको देवचुली नगरपालिकामा नगरपालिकाले विद्यालयहरूलाई बजेट विनियोजन गर्दा पहुँचको आधारमा बजेट विनियोजन गरेर विभेद गरिएको सरोकारवालाहरूले गुनासो गरेका छन्। स्थानीय सरकारले नै बजेटमा पक्षपात गर्दा त्यसको असर विद्यार्थीको सिकाइ गुणस्तरमा पर्न सक्ने उनीहरूको चिन्ता छ। नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। पूर्वी नवलपरासीको देवचुली नगरपालिकाले विद्यालय क्षेत्रलाई बजेट विनियोजन गर्दा नगरपालिकासँग बढी सम्पर्कमा रहनेलाई प्राथमिकता दिएको सरोकारवालाहरू बताउँछन्।
योजनाका लागि बारम्बार धाइरहने प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूका विद्यालयलाई बजेट बढी विनियोजन गर्ने गरेको उनीहरूको गुनासो छ। विद्यालयको आवश्यकताको आधारमा भन्दा पनि पहुँचको आधारमा बजेट विनियोजन गर्दा विद्यार्थीको सिकाइ गुणस्तरमा पर्न सक्नेतर्फ बेलैमा सचेत बन्नुपर्ने शिक्षकहरू नै बताउँछन्। जुन विद्यालयहरूको पहुँच अलिकति कम छ त्यसमा योजना बाँडफाँडमा पनि सबैको पालो आइसकेपछि बल्ल यो पहुँच नभएका विद्यालयको पालो आउने हो कि जस्तो पनि मलाई कता कता महसुस भएको छ। यसको मतलब स्थानीय तहले विद्यालयहरूलाई नहेर्नु भएको होइन, हरेक पक्षमा उहाँहरूले पनि अनुगमनदेखि लिएर हरेक पक्षहरू विद्यालयलाई कसरी अगाडि बढाउने भनेर उहाँहरूले योजना बाँडफाँडमा त लगाउनु भएको छ। योजनाहरू पनि परेका छन्, तर जुन विद्यालय अलिकति भौतिक र शैक्षिक उसमा अलिकति पछाडि परेको हो त्यो अनुसारको त्यो समान अनुपातमा चाहिँ नगएको हो कि योजना विनियोजन नभएको हो कि जस्तो मलाई महसुस लाग्छ। बजेट विनियोजनका क्रममा त्यहाँभित्र चलखेल पक्कै पनि हुन्छ। अलिकति पहुँच भएका विद्यालयहरूले बजेट बढी लाने र पहुँच नभएकाहरूले बजेट कम प्राप्त गर्ने गरेको यदाकदा अवस्थाले देखाएको छ। अब यसलाई चाहिँ नगरपालिकाले अलिकति शिक्षा क्षेत्रलाई नै ध्यान राखेर केन्द्रमा राखेर कार्य गर्नुपर्छ। नगरपालिकाले भने विद्यालयमा बजेट विनियोजनमा कुनै विभेद नगरेको र विद्यार्थी सङ्ख्याको आधारमा बजेट विनियोजन गरेको प्रस्ट्याएको छ। धेरै विद्यार्थी हुनेको धेरै, थोरै विद्यार्थी हुनेको ठाउँमा स्वाभाविक रूपले थोरै बजेट जाने गरेको नगरपालिकाको पदाधिकारीको तर्क छ। माध्यमिक विद्यालयमा जति विद्यार्थी छन् त्यो आधारमा हामीले बजेट पनि विनियोजन गर्न पर्यो नि त। त्यहाँको भौतिक संरचनादेखि लिएर शिक्षक दरबन्दी पनि त्यही गर्न पर्यो। जुन विद्यालयमा विद्यार्थी सङ्ख्या जति कम छ त्यही अनुसारको भवनको धेरै ठुलो भवन बनाउन परेन, त्यसपछि दरबन्दी पनि धेरै दिन सकिँदैन। त्यो हिसाबले उहाँहरूले भन्नुभएको हो, त्यस्तो छैन। देवचुरी नगरपालिकामा 30 भन्दा बढी सामुदायिक विद्यालयहरू रहेका छन्। नगरपालिकाले विद्यालयहरूलाई बजेट विनियोजनमा विभेद गर्दा कतै भौतिक संरचनादेखि विद्यालयको शैक्षिक गुणस्तर अत्याधिक राम्रो त कतै नाजुक भएको सरोकारवालाहरू बताउँछन्। देवचुरी नगरपालिकाले यस वर्ष शिक्षामा 40 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ, जसले गर्दा यहाँका विद्यालयहरू भौतिक पूर्वाधार विकासका लागि सङ्घीय सांसद, प्रदेश सरकार, सङ्घीय सरकार तथा सम्बन्धित मन्त्रालयको मुख ताक्न बाध्य छन्। तर बजेटको अभावको अवस्थाबाट उन्मुक्ति पाउन नगरपालिकाले विद्यालयहरूलाई मर्जरको नीति अवलम्बन गर्न सुझाव दिएको छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। आज थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमणको पछिल्लो विवरण सार्वजनिक गर्दै थप 3 संक्रमितको मृत्यु भएको जानकारी दिएको हो। त्यस्तै बितेको 24 घण्टामा 362 संक्रमित थपिएका छन्। 679 जनाले कोरोनालाई जितेको मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म कोरोना संक्रमितको संख्या 2,64,521 पुगेको छ, जसमध्ये 4,681 जनामा सक्रिय संक्रमण छ। 2,57,928 जनाले कोरोनालाई जितेका छन् भने अहिलेसम्म 1,912 जनाको मृत्यु भएको छ। सक्रिय संक्रमित 4,681 जनाको होम तथा संस्थागत आइसोलेसनमा उपचार भइरहेको छ। अहिले 262 जना क्वारेन्टिनमा छन्। मन्त्रालयका अनुसार अहिलेसम्म 19,74,561 जनाको PCR परीक्षण सम्पन्न भएको छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका संरक्षण विहीन रहेका ज्येष्ठ नागरिकको संरक्षणमा जुटेको छ। नगरपालिका 60 वर्ष कटेका ज्येष्ठ नागरिकको संरक्षणमा जुटेको हो। परिवारका अन्य सदस्यहरू दैनिक काममा व्यस्त रहँदा घरमा एक्लोपनको महसुस गर्ने ज्येष्ठ नागरिकहरू लक्षित गरी नगरपालिकाले पहिलो पटक भेटघाट तथा अनुभव आदान प्रदान गर्ने थलोको स्थापना गरेको छ। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका ज्येष्ठ नागरिकको संरक्षण तथा रेखदेखमा जुटेको छ। नगरपालिकाले नगर क्षेत्रका विभिन्न वडा तहमा ज्येष्ठ नागरिक लक्षित
दिवा सेवा तथा मिलन केन्द्र सञ्चालनमा ल्याएको छ। उक्त केन्द्रबाट ज्येष्ठ नागरिकहरूले स्वास्थ्य परीक्षणसँगै दैनिक आएर आफ्नै उमेर समूहका साथी सङ्गीसँग आफ्ना अनुभव आदान प्रदान गर्न सक्नेछन् भने मन भुलाउन विभिन्न पुस्तक तथा मनोरञ्जनका क्रियाकलाप समेत गर्न सक्नेछन्। यस क्षेत्रका वृद्धहरू जो चाहिँ घरमा बसेर यो अहिले जुन कोभिड-19 को सङ्क्रमण छ यसले गर्दाखेरि भित्रै नै बसिरहनु पर्ने र एक्लो अनुभव भइरहेको छ, तिनीहरूको लागि चाहिँ नि यो ठाउँमा चाहिँ भेला भएर ज्येष्ठ नागरिकहरू भेला भएर एक आपसमा आफ्ना चाहिँ नि भनाइहरू दुःख सुखका कुराहरू साटासाट गर्ने र एक्लो जीवन बिताइरहेकाहरूलाई चाहिँ नि केही राहत होस् र एउटा मनोरञ्जन पनि होस् भन्नका लागि चाहिँ नि यो सेवा केन्द्र स्थापना भएको हो। ज्येष्ठ नागरिक लक्षित दिवा सेवा तथा मिलन केन्द्रबाट समाजमा लोप हुँदै गएका तथा पुस्तान्तरण गर्नुपर्ने विषयहरूको समेत आदान प्रदान गर्न सकिनेछ। समाजबाट लोप हुन लागेका तथा संरक्षण गर्नुपर्ने परम्पराको ज्येष्ठ नागरिकबाट दोस्रो पुस्तालाई हस्तान्तरण गरिँदा त्यस्ता परम्पराको संरक्षणका लागि महत्त्वपूर्ण भूमिका खेल्न सकिने सरकारवालाको बुझाइ छ, जसका लागि नगरपालिकाले स्थापना गरेको ज्येष्ठ नागरिक दिवा सेवा तथा मिलन केन्द्र उपयुक्त माध्यम हुने अपेक्षा गरिएको छ। ज्येष्ठ नागरिक हामी सबैको अभिभावक र ज्ञानको भण्डार भनेर भनिन्छ। तपाईँहरूसँग धेरै 20औं 50औं 80 वर्षसम्मको अनुभव छ, तपाईँले गरेका कामहरूको अनुभव छ। ती कुराहरू हामीले थाहा हुँदैन, ती कुराहरू तपाईँले परिवारका सदस्यलाई सुनाइदिनु भयो भनिदिनु भयो भने त्यसको इतिहास थाहा हुन्छ, विगत थाहा हुन्छ। मिलन केन्द्रले ज्येष्ठ नागरिकहरू बीचमा मेल गराउने, आपसमा अनुभव तथा सुख दुःख साटासाट गर्ने तथा स्वास्थ्य हेरचाहका विषयमा सचेतना जगाउने उद्देश्यले केन्द्र स्थापना गरेको नगरपालिकाले जनाएको छ। यसबाहेक ज्येष्ठ नागरिकहरूले केन्द्रमा आएर हिंसामा परेको विषयमा गुनासा गर्ने तथा त्यस्ता नागरिकहरूलाई मनोपरामर्श दिने, उनीहरूको हेरचाह तथा उपचारमा परिवारका सदस्यलाई सचेत गराउने लगायतका काम हुने संरक्षण विषयगत क्षेत्रकी संयोजक तथा नगरपालिकाकी उपप्रमुख इच्छा कुमारी गुरुङले बताइन्। स्वास्थ्य परीक्षणको हुन्छ कि अथवा उहाँहरूको हकयुक्त अधिकारका कुराहरू हुन्छन् कि यावत कुराहरू हुन्छ। उहाँलाई चाहिँ विभिन्न हिंसा पनि हुनसक्छ ज्येष्ठ नागरिकहरूलाई, कोही घर परिवारभित्रैबाट अथवा अन्य कुनै पनि ठाउँबाट उहाँलाई एउटा अपहरितको अवस्थाहरू त्यस्तो भयो भने त्यस्तो कुरालाई पनि एकदमै हामीले उहाँको बारेमा चाहिँ ध्यान राखेर चाहिँ हामीले उहाँहरूको जति सक्दो सम्मानित ढङ्गले चाहिँ उहाँहरू चाहिँ एकदमै सुखी साथ लिएर शान्ति साथले उहाँहरूको जीवनलाई व्यतीत गराउनको लागि श्रीचरण नगरपालिकाले चाहिँ उहाँहरूको रेखदेखमा चाहिँ ध्यान पुर्याउने। नगरपालिकाले विभिन्न ओडामा सञ्चालित मिलन केन्द्रका लागि करिब 2 लाख बराबरका सामग्री समेत खरिद गरेको छ। यसबाहेक नगरपालिकाले 12वटै ओडामा ज्येष्ठ नागरिक दिवा सेवा तथा मिलन केन्द्र स्थापना तथा सञ्चालन गर्ने नीति लिएको छ। त्यसका लागि ज्येष्ठ नागरिक दिवा सेवा तथा मिलन केन्द्र सञ्चालन कार्यविधि 2077 समेत जारी गरिएको छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। सप्तरीको छिन्नमस्ता गाउँपालिका 5 लोखरम टोलमा हप्तै पछि आगलागीका घटना हुन थालेका छन्। आगलागीका घटना बढेपछि स्थानीय मात्रा छाएको छ। पछिल्लो पटक शुक्रबार मध्यराती स्थानीय राजदेव सुतिहारको गाईगोठमा लागेको आगोले थप 2 घरमा समेत जलेर नष्ट भएका छन्। राति 1 बजेतिर लागेको आगोले सुतिहारको गाईगोठका साथै छिमेकी गोसाई सुतिहार र कृष्ण सुतिहारको घर जलेर नष्ट हुँदा 15 लाख भन्दा बढीको क्षति भएको पीडितहरूले बताएका छन्। यसअघि सोही टोलमा पुष 11 गते सोनाई सुतिहार तथा पुष 17 गते महावीर शाहको घरमा आगलागी हुँदा लाखौंको धनमाल जलेर नष्ट भएको थियो। बागमती सफाई महाअभियानको 400 हप्ता पुगेको अवसरमा शनिबार विशेष कार्यक्रम गरिएको छ। 2070 जेठ 5 गते तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा सुरु भएको बागमती सफाई महाअभियानको आज 400 हप्ता पुगेको हो। स्वच्छता हाम्रो पहिचान, सफाईमा मेरो योगदान नारा दिएर बागमती सफाई सुरु भएपछि अहिले बागमती सफा र दुर्गन्ध रहित बनेको छ।
आज फोहोर मैला व्यवस्थापन सङ्घले बागमती सफाई महाअभियानको 400 हप्ता पुगेको अवसरमा काठमाडौँको मेन भवनमा विशेष कार्यक्रम गरेको छ। कार्यक्रममा बागमती सफाई अभियन्ताहरूले नदीमा फोहोर फाल्न हुँदैन भन्ने जनचेतना फैलाउनु मुख्य कुरा भएको बताएका छन्। आग्रह गर्छु भने आउनुहोस्, हाम्रो यो अभियानमा मद्दत गर्नुहोस्, किनभने बागमती खोला हाम्रो नदी खोला हामी सबैको हो। त्यसैले यसलाई स्वच्छ राख्ने, वातावरणलाई स्वच्छ राख्ने, आफू कसरी हेल्दी बस्ने, कसरी क्लिन आफ्नो इन्भाइरोमेन्टलाई राख्ने हामी सबैले गर्नुपर्छ, एकजुट भएर गर्नुपर्छ। राज्यले कानुनै तोकिदियोस् कि त्यो गर्न पाइँदैन, घर घरमा आफ्नै सेप्टिक ट्याङ्की राख्नुपर्छ भन्ने खालको ढल निकासा चाहिँ खोलामै फाल्नुपर्छ, अनि घरको गार्बेज फोहोरहरू खोला नालामै फाल्नुपर्छ भन्ने जुन सोच छ त्यो पाइँदैन, त्यो अपराध हो, त्यो गर्न मिल्दैन भन्ने खालको धर्म संस्कारले पनि हामीले त्यो कुरा बुझ्नुपर्छ। राज्यको नियम कानुन व्यवस्थाले पनि त्यसलाई अलिकति कसरी हामीले लागू गर्ने भन्नेतिर अलिकति सोच्नुपर्छ। बागमती सफाईको 400 हप्ताको अवधिमा नदी संरक्षणका लागि सचेतना जोगाउन तथा नदीमा फ्याँकिएको फोहोर हटाउन नागरिक स्तरबाट उल्लेख्य सहभागिता भएको छ। महाअभियानमा सरकारी कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नागरिक अगुवाहरू, कलाकार, विद्यार्थी, विभिन्न सङ्घ संस्थाहरू र जनप्रतिनिधिहरूको सहभागिता हुने गरेको छ। प्रत्येक शनिबार नागरिकहरू स्वस्फूर्त रूपमा बागमती सफाईमा जुटेपछि अहिले बागमती नदीबाट दुर्गन्ध हटेको छ। नदीमा सफा पानी बग्न थालेको छ। यो अवधिमा नदी किनारामा बगैँचा निर्माण हुने, रुख रोप्ने लगायतका काम भएका छन्। बागमती नदीको विभिन्न ठाउँमा 26वटा पार्क निर्माण गर्ने लक्ष्य राखिएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अमेरिकी राष्ट्रपति ट्रम्प नवनिर्वाचित राष्ट्रपति बाइडेनको शपथ ग्रहण समारोहमा सहभागी नहुने, ट्रम्प विरुद्ध पुनः महाभियोग प्रस्ताव ल्याउने तयारी र लिभरपुल एफए कप फुटबलको चौथो चरणमा प्रवेश, एस्टन भिला 4-1 गोल अन्तरले पराजित। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। संसद पुनर्स्थापना हुनै नसक्ने प्रधानमन्त्री ओलीको भनाई, सर्वोच्चलाई धम्क्याउने काम बन्द गर्न सुझाव, तोकिएकै समयमा चुनाव हुने दावी। संसद विघटनको विरोधमा देशभर कांग्रेसको प्रदर्शन, प्रधानमन्त्रीले असंवैधानिक कदम चालेको आरोप, सर्वोच्चको फैसला मान्ने सभापति देउवाको भनाई। भारतीय पक्षबाट महाकाली नदी मिच्दै धमाधम तटबन्ध निर्माण, कूटनीतिक पहलका लागि गृह र परराष्ट्र मन्त्रालयलाई दार्चुला प्रशासनको पत्र। पारिश्रमिक नपाउँदा राहुघाट जलविद्युत आयोजना म्याग्दीमा कार्यरत 500 मजदुरको बिचल्ली, श्रम शोषण हुँदा पनि न्याय नपाएको गुनासो। र 1 नम्बर प्रदेश स्तरीय ब्याडमिन्टनको मेन्स डबल उपाधि सोनुका पबिन र पेम्बाको जोडीलाई। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।